नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, मुलुकमा कोरोनाको महामारी देखिएदेखि सुरु भएको सत्ता सञ्चालक दल नेकपाको रमिता अझै सकिएको छैन र यो रमिता यतिखेर करिब फुट नजिक पुगेको छ। जनताको करिब 2/3 मत पाएर सत्ताको बागडोरमा पुगेको नेकपा जनताका कैयौं दुःखहरूप्रति पुरै बेमतलबी बन्दै केवल सत्ताको छिना झम्टीमा मात्रै केन्द्रित भएको छ। जनता रोग र भोकसँग कसरी लडिरहेका छन्, विपत्तिहरूसँग कसरी जुधिरहेका छन् भन्ने थोरै पनि मतलब नगरी सत्ताको रस चुस्न र चुसिरहन अनेकन हरकत गरिरहेका छन्। तेरो पालो पुग्यो, अब मलाई दे, मलाई अझै मनपरी गरेर पुगेको छैन, अहिले नै कसैले पाउँदैन भन्ने शैलीबाट नेकपाको नेतृत्व अघि बढेको छ र यही शैली र प्रवृत्तिको रणगासँगै पार्टी फुटको सङ्घारमा पुगेको छ। ओली कुनै हालतमा सरकार नछाड्ने प्रचण्ड र माधव नेपालहरू जुनसुकै हालतमा ओलीलाई सत्ताबाट हटाउने अडानमा रहँदा पार्टीको एकता सङ्कटमा परेको छ। आजको फोकस न्यूज नेकपा भित्रको रडाको र फुटका लागि भइराखेको तयारीका विषयमा केन्द्रित हुनेछ। सँगै महाधिवेशन नजिकिएसँगै प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भित्र देखिएको विवाद र नेतृत्वका लागि सुरु भएको रस्साकस्सी पनि देखाउनेछौँ। स्थिर सरकारको नारा लगाएर करिब 2/3 मत पाएको नेकपामा आज त्यही मतको दुरुपयोग गर्दै सरकार ढाल्ने र सत्ता टिकाइरहन जे पनि गर्ने खेल खेल्ने काम भइराखेको छ। प्रचण्ड र माधव नेपालहरू सरकारले पार्टीको बदनाम गरेको र ओली अहङ्कारी शैलीबाट अघि बढेको भन्दै उनलाई राजीनामा गराउन सक्रिय भएका छन् भने ओली कुनै पनि हालतमा राजीनामा नदिने अडानमा छन्। यही विवाद र अडानका कारण सत्ता सञ्चालक नेकपा फुट नजिक पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा झनै आन्तरिक विवादमा जेलिएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली स्थायी समिति बैठकमा बस्नै नमान्ने र बैठक टार्ने गर्न थालेपछि विवाद झनै पेचिलो बनेको हो। आफूमाथि राजीनामाको दबाब बढेपछि ओलीले दबाब कम गर्न बैठक सार्ने र टार्ने काम गर्दै आएका छन्। मङ्गलबारको घटनाक्रमले यसको पुष्टि गरेको छ। मङ्गलबार बिहान 11 बजेका लागि बैठक डाकिएको थियो। स्थायी समिति सदस्यहरू बालुवाटार पुग्दै थिए, तर अचानक 10:33 प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बैठक स्थगित भएको सूचना सार्वजनिक गरे। उनले ट्विटरमा लेखे, पार्टीका 2 जना अध्यक्षका बीच आवश्यक परामर्श र गृह कार्य गरी सचिवालयको बैठकको निर्णय र निर्देशन बमोजिम प्रस्ताव तय गर्न बाँकी रहेको हुनाले पार्टी स्थायी कमिटीको आज 11 बजे हुने भनिएको बैठक स्थगित गरिएको छ। बैठक स्थगितको हल्लापछि स्थायी समिति सदस्यहरू अन्यलमा परे। यद्यपि उनीहरू बालुवाटार पुगिसकेका थिए। अर्का अध्यक्ष प्रचण्डले आफूसँग सल्लाह नै नगरी बैठक स्थगित गरेको भन्दै बैठक बस्ने बताए। बैठक बस्नु अघि उनी र वरिष्ठ नेता झलनाथ खनाल बैठक स्थगित गरिनुको कारण माग्न ओलीलाई भेट्न गए। ओलीसँगको भेटमा प्रचण्डले 2 अध्यक्ष बीच सहमति नगरी किन बैठक रोकिएको हो भनेर सोधेका थिए। ओलीले छलफलका लागि तपाईँ नआएकै कारण बैठक रोकिएको भनेर जवाफ दिएका थिए। प्रचण्डले भने सहमति विपरीत स्थगित गरेकाले बैठक बस्ने जानकारी गराएर फर्किए। त्यसपछि सुरु भयो प्रचण्ड र माधव नेपाल निकटका स्थायी समिति सदस्यहरूको बैठक। 31 सदस्य सहभागी बैठकले पार्टीको विधान विपरीत स्थायी समिति बैठक स्थगित गरिएको निष्कर्ष निकाल्दै सहमतिको लागि अध्यक्ष दाहाललाई जिम्मेवारी दिने निर्णय गर्यो। सँगै 2-4 दिन भित्रै सहमति नभए पार्टीको बहुमतबाट निर्णय गरेर अघि बढ्ने निष्कर्ष पनि निकाल्यो। बैठक जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन।
यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो। मङ्गलबार मात्रै होइन, प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले असार 20 गतेदेखि यसै गरी नेकपाको स्थायी समिति बैठक टार्ने र सार्ने गर्दै आएका छन्। असार 20 गते बोलाएको बैठक 22 गते सारियो, 22 गते बैठक नै नबसी 24 गतेलाई सारियो, 24 गतेको बैठक 26 गतेसम्मलाई स्थगित गरियो। 26 गतेको बैठक बाढी पहिरोको कारण देखाउँदै साउन 2 गतेसम्मलाई रोकियो। 2 गते पनि बैठक बसेन, 4 गतेलाई सारियो। ओलीले 4 गतेको बैठक पनि 6 गतेसम्मलाई स्थगित गरे। 6 गते बैठक बस्यो, तर एजेन्डामा छलफल नगरी केही बेरमै 13 गतेसम्म स्थगित गर्ने निर्णय भयो। 13 गतेको बैठक बस्दै नबसी स्थगितको सूचना जारी गरियो, जुन निर्णय ओलीले एकलौटी रूपमा गरेको भन्दै प्रचण्ड र माधव नेपाल समूहले बैठक चलायो। यसरी 8 पटक बैठक स्थगित हुँदासम्म दुई अध्यक्ष बीच कुनै सहमति नजुट्ने, दुवै पक्ष आफ्नो अडानबाट पछि नहट्ने स्थिति बनेपछि पार्टी फुट नजिक पुगेको आकलन गर्न थालिएको छ। ओली कुनै हालतमा अध्यक्ष वा प्रधानमन्त्रीबाट राजीनामा नदिने र प्रचण्ड माधव नेपाल समूह दुई मध्ये एक पद खाली गर्नुपर्छ भन्ने अडानबाट पछि नहट्ने अडानमा छन्। यही अडानसँगै उब्जिएको विवादले पार्टी फुटको सङ्घारमा पुगेको हो। वाम विश्लेषक मुमाराम खनाल नेकपामा पछिल्लो पटक देखिएको दृश्य फुट अघिको रिहर्सल भएको टिप्पणी गर्छन्। यही अवस्था रहे ओली र प्रचण्ड बीचको एकता नटिक्ने उनी बताउँछन्। ओलीको हद त क्लियर छ, उनले त पार्टी फोड्छु भनेका छन्। उनलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष बनाउँदासम्म चाहिँ यो पार्टी एकताबद्ध रहन्छ, नत्र जुन दिन चाहिँ अध्यक्ष पदबाट हट भनेर पार्टीले डिसिजन गर्छ, कुनै पनि चाहे त्यो सचिवालयले गर्ला, स्थायी कमिटीले गर्ला, पोलिट ब्युरो त उहाँहरूले बनाउनु भएकै छैन, र सेन्ट्रल कमिटीले गर्ला, त्यो दिन चाहिँ नेकपा दुईटा हुन्छ, एमाले हुन्छ, अर्को चाहिँ के हुन्छ थाहा छैन। यो ओलीको बाटो भयो। अनि प्रचण्डको बाटो? अनि प्रचण्डको बाटो त के हो भने ओलीलाई चाहिँ एउटा पदबाट जसरी पनि हटाउने होइन, त्यो भएन भने आत्मसमर्पण गर्ने। अहिले प्रचण्डले पार्टी विभाजन गर्ने हो भने मलाई लाग्छ त्यो प्रचण्डको पक्षमा चाहिँ प्रचण्डकै मान्छेहरू पनि जाँदैन, उनी चाहिँ त्यहाँनिर फसिरहेछन्। उनले अहिले धम्काएका मात्रै छन् होइन, त्यो थाई कमिटी बैठक मार्फत ओलीलाई गलाउन सकिन्छ कि भनेर ट्राई गरिरहेछन्, तर अब ओली गल्दै गल्दैन होइन, ओली गल्लान भन्दा अझ बौरिएर आउँछन्। यसको मतलब के हो भने प्रचण्डले जुन चाहिँ प्रचण्डले पनि पछाडिका पुल भत्काएर आएका छन्, अरू दोस्रो पुस्ताको नेता भन्नुहुन्छ भने त्यो सबभन्दा नालायक पुस्ता हो। त्यो पार्टी फुट नजिक पुगेको विश्लेषकहरूले मात्रै होइन, स्वयं नेकपाका नेताहरूले पनि महसुस गर्न थालेका छन्। मङ्गलबारको घटनाक्रमपछि पर्यटन मन्त्री समेत रहेका स्थायी समिति सदस्य योगेश भट्टराईले दुर्घटना नजिक देखिन्छ, सबै रोक्यौं, सल्लाह गरौं भनेर ट्विट गरेका छन्। उनले मात्रै होइन, स्वयं पार्टी अध्यक्ष प्रचण्डले पनि पछिल्ला गतिविधिले पार्टी फुटको दिशातर्फ अघि बढेको बताएका छन्। उनले पुष्पलाल स्मृति प्रतिष्ठानले साउन 9 गते गरेको कार्यक्रममा बोल्दै आफूलाई सर्वोपरि ठान्ने र मनपरी निर्णय गर्ने प्रवृत्ति नरोके ठूलो दुर्घटना निम्तने प्रश्नसँग बताएका छन्। पार्टी सामान्य स्थितिमा छैन। पार्टी एकता प्रक्रियामा हामीले केही आधारहरू बनाए एकताको, हामी कहीँ न कहीँ हामी अब विभाजनतिर जान खोज्दैछौँ। एकअर्काको विचारलाई, एकअर्काको भावनालाई, एकअर्काको संवेदनशीलतालाई हामी सम्बोधन गर्नेतिर होइन भन्ने नै त्यसले अर्थ दिन्छ। तपाईले कुनै न कुनै रूपले एकतालाई क्षति पुग्ने गतिविधि गर्नुहुन्छ। तपाईलाई सामूहिक निर्णयप्रति विश्वास छैन भने तपाई व्यक्तिगत फैसलालाई नै सर्वोपरि ठान्नुहुन्छ, र त्यसो ठानियो भने हामीले यो एकतालाई निरन्तर गति दिन र विकसित गर्न सम्भव हुँदैन। प्रचण्डको बोली र ओलीको शैलीले के प्रश्न पार्छ भने नेताहरू स्वयं पार्टी विभाजनको दिशातर्फ अग्रसर भएका छन्। यतिखेरको लडाईँ बस दोष को माथि थोपार्ने भन्ने मात्रै देखिन्छ। 1 महिनादेखि सहमतिका लागि सामान्य लचक नहुने र विभाजनको आधार तयार पार्ने काममा मात्रै केन्द्रित हुनुले यसको पुष्टि गर्छ। हो, मङ्गलबारको गतिविधि, प्रचण्डको बोली र ओलीको शैलीले के देखाउँछ भने नेकपा फुट नजिक पुगेको छ। उनीहरू सहमति भन्दा फुटको दोष कसरी एकले अर्कालाई थोपर्न सकिन्छ भन्ने बहाना खोज्न तल्लीन देखिन्छन्। कार्यक्रममा नेकपाको रडाको पछि नेपाली काङ्ग्रेस भित्र पनि
महाधिवेशन नजिकिएसँगै देखिएको किचलो र नेतृत्वका लागि सुरु भएको दौडधुप देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा करिब 2/3 मत थेग्न नसकेर फुटको संघारमा पुगेको नेकपा भित्रको रडाको र महाधिवेशन नजिकिएसँगै काङ्ग्रेसभित्र देखिएको किचलोका विषयमा चर्चा गरिराखेका छौँ। नेकपाको रडाको जत्तिकै पेचिलो नभए पनि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा पनि किचलो कम छैन। महाधिवेशनबाट नेतृत्व हत्याउन सजिलो हुने गरी सभापति शेरबहादुर देउबाले अनेकन दाउपेच गरेको भन्दै रामचन्द्र पौडेल सहितका नेताहरू रुष्ट बनेका छन्। उनीहरूले लिखित उजुरी नै दिएर देउबाको मन परी रोक्न माग गरेका छन्। यही विवादका बीच काङ्ग्रेसभित्र 4 गुटका 8 नेता सभापतिको दावेदारी गर्न थालेका छन्। ती 8 नेता को हुन् र कसको सम्भावना कति बलियो छ तो देखाउँदैछौँ अबको क्रममा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमा पनि महाधिवेशनको कार्यतालिका सार्वजनिक भएसँगै महाधिवेशन केन्द्रित विवाद सुरु भएको छ। सभापति शेरबहादुर देउबाले महाधिवेशनलाई प्रभावित बनाउने गरी विभिन्न विभागमा सदस्य थपेको भन्दै काङ्ग्रेसमा विवाद चर्किएको हो। यो विषयलाई लिएर साउन 1 गते वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव सहितका नेताहरूले पार्टीको निर्वाचन समितिमा लिखित उजुरी नै दिएका थिए। सभापति देउबालाई समेत जानकारी गराएको पत्रमा महाधिवेशनलाई प्रभावित पार्ने उद्देश्यबाट विभाग गठन गर्ने र सदस्यहरू मनोनयन गर्ने गरिएको पौडेल पक्षको आरोप छ। केन्द्रदेखि तल्ला तहका अधिवेशनको तालिका घोषणा भइसकेको र क्रियाशील सदस्यता वितरण सुरु भइसकेको अवस्थामा विभाग गठन आचार संहिता विपरीत हुने र यस्तो निर्णय पार्टी विधान विपरीत रहेको उनीहरूको भनाइ छ। उजुरीसँगै पौडेल पक्षले विधान विपरीत काम नगर्न नेतृत्वलाई चेतावनी समेत दिएको छ। हामीले महाधिवेशन फिक्स गरिसकेका छौँ भने अहिलेसम्म हामीले गरेनौँ भने हामीले अब किन गर्ने, एक आपसमा विवाद किन गर्ने? त्यही त हामी प्रतिपक्ष दलमा छौँ। आपसमा कन्फ्लिक्ट भयो भने राम्रो हुँदैन भनेर निर्वाचन आयोगलाई यो रोक्नका निम्ति अनुरोध गरेको छ। जसको धेरै ठुलो उपलब्धि छैन त्यसमा अब यत्रो ठुलो नेताहरू जो एउटा प्रजातान्त्रिक संस्कार बोकेका नेताहरू त्यसमा किन लाग्नु पर्यो? पौडेल पक्षले लिखित उजुरी नै दिए पनि त्यसको सुनवाई नभएपछि साउन 12 गते आइतबार संस्थापन इत्तरका जिल्ला सभापतिहरूले भेला नै गरेर महाधिवेशनको मिति तय भइसकेपछि गठन गरिएका विभाग र समिति खारेज गर्न माग गरेका छन्। भेलाले निर्वाचन आचार संहिता, राजनीतिक नैतिकता र पार्टीको ऐतिहासिक परम्परा विरुद्ध विभाग र समितिहरू गठन गरिएको भन्दै आपत्ति जनाएको छ। सुरु भयो नेतृत्वको होडबाजी। काङ्ग्रेसमा जसरी महाधिवेशन केन्द्रित विवाद भएको छ त्यसैगरी अबको सभापति को बन्ने भन्ने विषयमा रस्साकस्सी सुरु भएको छ। आगामी फागुन 7 देखि 10 सम्म काठमाडौँमा हुने 14औं महाधिवेशनबाट नेतृत्व हत्याउन 4 गुट सक्रिय भएर लागि परेका छन्। सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सिटौला र कोइराला परिवार नेतृत्व हत्याउन आफ्नो गुटको भेला र छलफलमा व्यस्त भएका छन्। अहिलेसम्म कसैले आधिकारिक रूपमा उम्मेदवारी घोषणा नगरे पनि यी 4 गुटबाट 8 जना नेताले सभापतिका लागि आकांक्षा देखाएका छन्। देउबा खेमाबाट स्वयं सभापति शेरबहादुर देउबा र उपसभापति विमलेन्द्र निधि नेतृत्व हत्याउन दौडधुप गरिराखेका छन्। यस्तै पौडेल पक्षबाट रामचन्द्र पौडेल र प्रकाश मान सिंह सभापतिको आकांक्षी देखिएका छन्। सिटौला समूहबाट कृष्ण प्रसाद सिटौला र गगन थापाले नेतृत्वका लागि आकांक्षा व्यक्त गरेका छन्। कोइराला परिवारबाट भने महामन्त्री शशाङ्क कोइराला र शेखर कोइरालाले नेतृत्वका लागि आफू पनि उम्मेद्वार बन्ने संकेत गरेका छन्। काङ्ग्रेस नेतृत्वका लागि फेरि एकपटक वर्तमान सभापति शेरबहादुर देउबा आफै उम्मेद्वार बन्ने उनी निकटका नेताहरू बताउँछन्। यसैगरी वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत आफू निकटका नेता मार्फत सभापतिका लागि आफू तयार रहेको सन्देश दिँदै आइरहेका छन्। नेता पौडेलले अनामनगरमा रहेको एक घरलाई भेटघाट गर्ने थलो बनाइसकेका छन्।
यसैगरी 13औं महाधिवेशनमा सभापतिमा उम्मेद्वार बनेर काङ्ग्रेसभित्र आफ्नो गुट स्थापित गरेका नेता कृष्ण प्रसाद सिटौलाले समेत पार्टी नेतृत्वका लागि आकांक्षा देखाएका छन्। उनले महाराजगञ्जमा भेटघाटका लागि कार्यालय नै खोलिसकेका छन्। यसैगरी काङ्ग्रेसका वर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समेत आफू पार्टी नेतृत्वका लागि तयार रहेको बताउँदै आइरहेका छन्। उनले केही समय अघि उपत्यका बाहिर आयोजना भएको कार्यक्रममै आफू उम्मेद्वार बन्ने सन्देश दिएका थिए। उनले हालै भेटघाटका लागि भन्दै महाराजगञ्ज स्थित निवाससँगै एक घर भाडामा लिएका छन्। यी नेताहरूसँगै शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र गगन थापाले पनि आफू सभापतिको उम्मेद्वार बन्न योग्य रहेको भन्दै नेतृत्वको दाबी गरेका छन्। यी 8 नेतामध्ये आगामी महाधिवेशनबाट को सभापति बन्ने सम्भावना कति बलियो छ? कस्तो समीकरण बन्यो भने कसले नेतृत्व हत्याउन सक्छ? यो प्रश्न हामीले नेपाली काङ्ग्रेसका नेताहरूलाई नजिकबाट निहालेका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाका सल्लाहकार समेत रहेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई सोधेका छौँ। अब मैले चाहिँ काङ्ग्रेसमा 3टा गुट छ भने थिएँ। 3टा गुट भन्दा 6 जनाको अनुहार आउँथ्यो। अब यो 4टा गुट र 8वटा अनुहार आयो हैन। अब शेरबहादुरजी र विमलेन्द्र निधि अहिलेको संस्थापन भए। बाँकी 3टै गुटहरू चाहिँ यसलाई च्यालेन्ज गर्ने भए। बाँकी या कोइराला गुट या गणतन्त्रवादी गुट भन्छु म, गगन र चाहिँ कृष्ण सिटौलाको, या चाहिँ के छ भन्दाखेरि चाहिँ अब अर्को गुट चाहिँ रामचन्द्र र प्रकाश मानसिंह। अब प्रकारान्तरले मलाई चाहिँ के लाग्छ भने अब सिरियस गुट चाहिँ कोइराला गुट र शेरबहादुर गुट हुन्छ। शेरबहादुर भर्सेस रेस्ट हुन्छ। शेरबहादुरको विरुद्ध सबै चाहिँ एक ठाउँमा भयो भने र काङ्ग्रेसको 14औं महाधिवेशन हुन सक्यो भने त्यो रमाइलो पक्ष छ। अब यी सबै 4वटा गुटहरू र 8 जना सभापतिका चाहिँ आकाङ्क्षी हुन् भने अब विमलेन्द्र निधिलाई चाहिँ छोड्ने हो भने पनि 6 जना त भयो भने चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ शेरबहादुरजीलाई चाहिँ धेरै जालझेल गर्नु पर्दैन। यस्तो चाहिँ विभिन्न ठाउँबाट प्रवेश गराउने अनि विभिन्न किसिमले चाहिँ स्मार्ट चाहिँ र सर्ट चाहिँ महाधिवेशन गराउनु पर्दैन। यी सबैको चाहिँ उम्मेदवारी यसै गरी चाहिँ अझै चाहिँ 2-4 महिना कायम रहने हो भने मेरो विचारमा, किनभने काङ्ग्रेस कार्यकर्ताहरू चाहिँ फ्रस्ट्रेट हुन्छन् र यी सबै झगडा गर्ने रहेछन्। कमसेकम शेरबहादुर गुटमा त झगडा त छैन हैन। विमलेन्द्रजीले चाहिँ आफूलाई विथड्र गर्ने बित्तिकै जसको सम्भावना म्याक्सिमम छ। यद्यपि अब विमलेन्द्रजीको स्वाभाविक क्लेम के छ भन्दाखेरि चाहिँ 13औं महाधिवेशनमा शेरबहादुरजीले मलाई चाहिँ 14औं महाधिवेशनमा छोड्छु भनेर भन्नुभएको थियो भनेर चाहिँ मिडियामा आइरहेको छ हैन। अब मिडियामा आइसकेको हुनाले केही दिन अगाडि मलाई पनि उहाँले यस्तै कुराहरू भन्नुभएको थियो। हामी एक आध घन्टा बसेर गफ गर्दाखेरि अगर साँच्चै नै शेरबहादुरजी र विमलेन्द्रजीको बिचमा पनि चाहिँ दूरी भएको हो र विमलेन्द्रजीकै आकाङ्क्षा भएको हो भने फेरि यसको होल चाहिँ मतलब 14औं महाधिवेशनको चाहिँ सम्भावनाहरूलाई अर्कै ढङ्गले अड्कल गरिन्छ। तर अहिलेलाई बेस के मान्ने भने शेरबहादुरजीको गुटमा उहाँलाई च्यालेन्ज गर्ने मान्छे कोही पनि छैनन् र उहाँ त्यहाँ एकल हो। त्यसकारणले उहाँलाई त्यहाँ सजिलो छ व्यवस्थापन गर्नको लागि हैन, अरू आफ्नो साथीहरूलाई पनि। र बाँकी 6 जना जो गुटका मेम्बर छन्, जो 6 जना आकाङ्क्षी छन् सभापतिका, यिनीहरूको अब धेरै पर्दैन। अब कुनै पनि किसिमले केही गरी तोकिएको समय फागुनमा भयो भने अहिले हामी यो चाहिँ साउनमा कुरा गर्दैछौँ। दसैँ अगाडिसम्म यिनीहरूले आफ्नो चाहिँ उम्मेदवारी एकजनामा ठिक गर्न सकेनन् र शेरबहादुरजी यस कारणले काङ्ग्रेसमा सभापति हुनको लागि लायक हुनुहुन्न भनेर त्यो क्याम्पेन लिएर देशभरि गएनन् भने यिनीहरूले चाहिँ ढिलो गर्छ। शेरबहादुरजीको जित्ने चान्स चाहिँ बढेर जान्छ। हो, दाउपेच र समीकरण कस्तो हुन्छ त्यसले निर्धारण गर्नेछ काङ्ग्रेसको आगामी सभापति को बन्नेछ भन्ने कुरा। यद्यपि नेतृत्वका लागि भइराखेको तिग्डमबाजी कति उग्र बन्छ त्यो हेर्न बाँकी नै छ। अन्तिममा काङ्ग्रेसको नेतृत्व जसले सम्हाले पनि अहिले जस्तो सरकारको मन परी हेरेर मात्रै बस्ने निरीह प्रतिपक्षी नबनोस्, जनताको दुःख नदेख्ने राजनीतिक दल नबनोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।